नारायणगढ़ मुगलिंग सड़क खंड को भरतपुर महानगरपालिका 29 सिमल ताल में पहिरोले बगाएर त्रिशुली नदी में खसेका दुईवटा बस अहिलेसम्म भेटिएका छैनन्। लामो प्रयासमा पनि बस नभेटिएपछि त्रिशुली किनारमा खसेको पहिरोमै पुरिएको आशंका गरिएको छ। यद्यपि तत्काल पहिरो हटाउन सक्ने अवस्था नरहेको सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन शिक्षालय कुरिन्टारबाट एसएसपी माधव पौडेलले जानकारी दिनुभयो। सशस्त्र प्रहरी बल नेपाली सेनाको गोताखोर टोली र नेपाल प्रहरीले बस खसेको केही बेरमै खोजी सुरु गरे पनि बसको अवस्था पत्ता लाग्न सकेको छैन। त्रिशुली नदीमा बाढीको चाप बढ्दै गएको, पानी धमिलो भएको, बस खसेको ठाउँ एकदमै अप्ठ्यारो भएकाले खोज्न समस्या भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। अहिले 70 जनाको टोली खोजी तथा उद्धारमा खटिएको छ। बगाएर तल पुर्याएको हुन सक्ने आशंकामा देवघाटमा समेत टोली परिचालन गरेर खोजी गरिए पनि पत्ता नलागेको एसएसपी पौडेलले बताउनुभयो। सशस्त्र प्रहरीका 3 बोट र नेपाली सेनाको 1 बोट मार्फत गोताखोरको टोली त्रिशुली नदीमा गएर खोजी कार्य गरिरहेको उहाँले बताउनुभयो। दुर्घटनाबाट करिब 200 मिटर तलसम्म गएर गोताखोरको टोलीले खोजी गरिसकेको छ। त्योभन्दा तल ठूलो भूमरी रहेकाले खोजीमा थप समस्या देखिएको छ। रातिदेखि खोजी गर्दा पनि अहिलेसम्म केही नभेटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। पानीको चाप अत्याधिक र धमिलो भएकाले नदीको गहिराईसम्म गोताखोर पुग्न सक्ने अवस्था नभएकाले चुम्बक फालेर बसको खोजी सुरु गरिएको सशस्त्र प्रहरीले जनाएको छ। त्यसै गरी हुक लगाएर पनि खोजी भइरहेको छ। लामा लामा बाँसका भाटा तथा रडको सहायताले पनि खोजी भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। तालमा आज बिहान करिब 3 बिरगन्जबाट काठमाडौँ उत्तर्फ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको बसलाई लेदोसहितको पहिरोले बगाएको थियो। 3 पौडी खेलेर किनारमा निस्किएका थिए। 3 भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। 1 भरतपुर अस्पतालमा र 2 चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ।